सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। यहाँहरूको दिन अत्यन्तै शुभ रहोस्, सफल रहोस्। सर्वप्रथम म यो कामना गर्दै एउटा सानो आह्वान पनि गर्न चाहन्छु। बरसात सुरु भइसकेको छ। आज सोमबार 2080 साल असार महिनाको चाहिँ नि 2 गते सोमबार हामी वृक्षारोपण अभियान अन्तर्गतको हाम्रो यो सालको कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ। यो साल 25 लाख बिरुवा रोप्ने मैले घोषणा गरेको छु। अत्यन्तै धेरै ठुलो संख्यामा यसपालि हाम्रो वृक्षारोपण हामी गर्नेछौँ। यहाँहरूको साथ सहयोग बिना यो कुरा सम्भव पनि छैन। र आज पनि हामी तपाईँको चाहिँ नि बिरुवा रोप्न जाँदैछौँ। धरान 18 ग्रिन टी सधैँ भेट्ने ठाउँमा भेटेर हामी बिरुवा रोप्न जाँदैछौँ। यहाँहरूको फुर्सद भयो भने आउनुहोला। हामी कोका खोलाको पानी जुन हामीले ल्यायौँ त्यसको शिर हाम्रो कोका खोलाको मुहान क्षेत्रमा चाहिँ बिरुवा रोप्ने काम हाम्रो हुनेछ। र यो काममा यहाँहरूको साथ सहयोग अवश्य मिल्ने नै छ भन्ने लागेको छ। मित्रहरू, धरानमा धेरै खालका चाहिने कामहरू हामीले गर्न खोजिरहेका छौँ है। समयले साथ दिएसम्म हामीले गरिरहेका छौँ, हाम्रो क्षमताले भ्याएसम्म गरिरहेका छौँ र क्षमता बाहिरका कुराहरू पनि गर्ने कोसिस चाहिँ हामीले गरिरहेका छौँ। यी कुराहरू हुन्। यहाँहरूलाई सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आज अब यो काम हामी सुरु गर्दैछौँ। 25 लाख बिरुवा रोप्ने यो सालको चाहिँ 25 लाख बिरुवा रोप्ने हाम्रो लक्ष्य छ। त्यो लक्ष्य पुरा गर्नको लागि हामी सबै जुट्नु जरुरी छ। सबैको जय होस्। नमस्कार। यत्रो दुःख गरेर चाहिँ कोसीको पानी ल्याउँछु भनेर भनिरहेको छु मैले, हामीले हुँदैन भन्ने भित्रभित्र षड्यन्त्र गर्नेहरू, पानीको दुःख सधैँ सधैँ धरानमा राखेर धराने जनतालाई बन्दी बनाएर पानीको व्यापार गरेर, ट्याङ्करको व्यापार कति थियो पहिला, अफिसमा जाँदा त तपाईँको चाहिँ मेयरको सचिवालयमा त यति लामो तपाईँको चाहिँ ट्याङ्करको सूची हुने, कुन चाहिँ ट्याङ्करलाई फोन लगाइदिउँ भने कुपन काटेर बेचिरहेको रहेछ पानी। हाम्रो धारामा आउने पानी त जङ्गलमै बेचिरहेको छ। मैले पक्रेर तपाईँको चाहिँ त्यहाँनिर त रोकिदिएँ नि फोहोर भरेर, होइन। यो खालको मान्छेहरू धरानमा छन्, जनताले चिन्नुपर्छ। जनताले चिन्नु कता म जाँदैछु, कसको पछाडि हिँड्दैछु, म कस्तो मान्छे हो भन्ने कुरा बुझ्नुपर्छ। कस्तो मान्छेको पछाडि हामी लाग्दैछौँ भन्ने पनि बुझ्नु। फर्जी कागज देखाएर होइन, हुँदैन भएको कुराहरू गरेर कति हाँस्नु। एउटा गीत बनाऊ भनेको अस्ति यहाँनिर ढुङ्गेरे मार्तरले त्यो पाइपमा त्यस झुन्डेर हानेको, यहाँ निलो भएकोले अलिक त्यो स्ट्रिङ थिच्नु भएको छैन, नत्र अस्ति गीत आइसक्यो, हिजै आइसक्यो है। मैले धेरै कुरा गर्नु पर्दैन, एउटा गीत बनाइदिएँ भने पुगिहाल्छ। भरेतिर बनाउँछु कि अब है। यो धरान पछि पर्नका कारण यस्तै यस्तै फटाहरूको पछाडि, यस्तै यस्तै फटाहरूले राजनीति गरेको कारणले गर्दाखेरि पछि परेको छ। यसलाई डिस्टिङली चिन्नु। पार्टीभन्दा माथि हुन्छ देश, जातिभन्दा माथि हुन्छ देश। देश भनेको आफ्नो सन्तानको भविष्य हो क्या? के हो देश भनेको? देश देश खालि भन्छ। हाम्रो भविष्य हो, हाम्रो सन्ततिको भविष्य हो। हामी के चाहन्छौँ त? हाम्रो सन्तानले पनि पानीकै आन्दोलन गरिरहोस्, पानीकै आन्दोलन गरिरहोस् त हाम्रो सन्तानले। पिँढी दर पिँढी चाहिँ पानीकै दुःख भन्दै हामी बसिराख्नुपर्ने हो? सानसानो कुराहरू, बिपी अस्पतालको हालत के छ है, के छ हालत त्यहाँ? त्यहाँ पनि दुनियाँभरको चाहिँ तपाईँको फोहोरी राजनीति भइरहेको छ। यस्तो फोहोरी राजनीति गर्नेहरूको पछाडि हिँड्नु हुँदैन। म आम जनतालाई भन्न चाहन्छु, आउँदा चुनावहरूमा 2 भोट मात्रै ल्याओस्। 2 भोट पनि आउँदैन होला, श्रीमतीले पनि दिँदैन। अहिले त श्रीमतीहरू पनि अब अर्कै छ, के श्रीमती भने आफ्नो हुन्छ र कब्जामा हुँदैन। त्यस्ता मान्छेले 1 भोट मात्रै ल्याउनु पर्छ, त्यो पनि रन्थनेर हान्दैन पो होला राम्रो ठाउँमा। अलिक एजुकेटेड पनि हुनु पऱ्यो नि त, होइन।
तो गर्दै गएर बदर हानेर आओस् छैन त गाठे चिन्नु पर्यो अब नेपालमा सुहाग बनाउनु पर्छ यस्ता फटाहरूलाई चिन्नु पर्यो नि हैन मन्त्री भन्छ मान्छे बेचिन्छ है भ्रष्टाचारको मुद्दा म त तपाईको छैन यो धरानको जनप्रतिनिधिहरुको सम्पत्ति छानबिन होस् भनेर भनिरहेको छु कराइरहेको छु खोइ अख्तियारले के मलाई दुईटा चाहिँ तपाईको स्पष्टीकरण मागिरहेको छु यस्ता नाथे अख्तियार के अख्तियार हो यो है भन्न चाहन्छु म आज अर्को साम्बाङ नगर प्रमुख हो नगर प्रमुख चाहिँ तर मैले आन्दोलन गर्नु पर्यो भने फेरि म आन्दोलन गर्न पनि सक्छु फेरि सडकमा आउनु पनि सक्छु है खोइ त मेरो पनि होस् मैले पनि कालो धन लुकाएर लागेको छ भने राखेको छु भने मलाई पनि कारबाही हुन्छ हिजोका सम्पूर्ण तपाईँको जनप्रतिनिधिहरू आजका जनप्रतिनिधिहरू कर्मचारीहरू सबैको सम्पत्ति छानबिन हुनुपर्छ कि पर्दैन तीस हजारको जागिर खाने अनि तपाईँको चाहिँ तीस करोडको सम्पत्ति कहाँबाट ल्यायो कसले ल्यायो के बेच्यो होला नि त सोध देखाउनु पर्ने कुराहरू अनि अख्तियारले चाहिँ मलाई पत्र पठाएको पठाएकै गर्ने के हो त्यो यो अख्तियारको विरुद्धमा एउटा गीत आउँछ अब आउँछ गीत है छक्क पर्छु सबैले छक्क पर्छु भनौँ न के लजाएर सत्य कुरा बोल्न लजाएर हुन्छ डराएर हुन्छ चोर फटा गदाहरू भेला भएको छ है चोर फटा गदाहरू त्यति त भन्नु मिल्छ होला त्यो त गाली होइन नि गीत होइन चोर फटा गदाहरू भेला भएको छ होइन ठुलो मान्छे हुँ भनेको छ निकायहरूमा बसेका छन् उनीहरूको छातीभित्र देश छ उनीहरूको छातीभित्र तपाईँको छैन सेवाको भावना छ कमजोर मान्छेहरू हो मुद्दा लाउने होइन बरु आइज खेलौँ भनौँ नि सिङ्गल सिङ्गल म खेलिदिन्छु होइन सिङ्गलसँग चाहिँ म खेलिदिन्छु ल होइन साह्रै भएन खेलि नै दिउँ न त तर सिङ्गल आउनु पर्यो सिङ्गल चाहिँ आउनु पर्यो दुईजनासँग त सक्दिनँ दुई तिनजनासँग सक्दिनँ सिङ्गल आउनु पर्यो सिङ्गल सिङ्गल भिड दिउँ के मुद्दा लगाइराख्नु छिनोफानो गरौँ दम्छ भने ल आउनु होइन होइन त्यस्तो त्यस्तो हुँदैन सिङ्गल सिङ्गल हर्का साम्बाङसँग जसको चाहिँ नि तपाईँको होइन ऊ छ नि आउँदा हुन्छ भिड दिउँ तर यो मुद्दा लाउने काम चाहिँ नगरौँ क्या होइन मुद्दा लाउने काम चाहिँ नगरौँ विकास गर्नलाई पठाएको छ खालि तिनीहरूको चाहिँ प्रतिवाद गर्दै बस्नुपर्ने म जितेर गएको एक एक हप्तादेखि मुद्दा आएको छ हौ भन कतिवटा मुद्दा पनि लाउने हो बरु सिङ्गल सिङ्गल चित्त बुझ्दैन भने भिड दिउँ क्या सिङ्गल सिङ्गल म भिड्न तयार छु भिड दिउँ तर यो मुद्दा चाहिँ नलाउनु चित्त बुझ्दैन भने भिड दिउँ ल कहाँ भिड्नु पर्ने हो आउँछु म साह्रै भएन यस्ता नाथे फटा चोर गराहरु राम्रो धन्यवाद दिँदै दिँदै अब त्यतातिर गयो किनभने अब हुन्छ त्यो मान्छे हो होइन हुनु पनि पर्छ कसैको चित्त बुझ्दैन भने अर्को साम्बाङसँग सिङ्गल सिङ्गल भिड्दा हुन्छ तर मुद्दा नलाउ है सिङ्गल सिङ्गल चाहिँ जो आए पनि म भिड्दिन्छु नेपालको सिङ्गल तर सक्दिनँ अरूसँग चाहिँ धेरैसँग चाहिँ यति भन्न चाहे मुद्दा हालेको छ थुप्रै हालेको छ नि के हालेको छ हालेको छ श्रमदान गरे अरे ढुङ्गा बोके अरे होइन अब छैन यो गरे अरे भन्ने थुप्रै छ तर मुद्दा हाल्ने के टपिक छ र होइन कस्तो खालको लुगा लगाएको भन्ने मुद्दा लागिहाल्छ होइन हेर मेयर भएर छैन भर लगाएको त्रपरामा भात खाएको मुद्दा लागिहाल्छ त्यही भए पनि मुद्दा लाग्छ के भनेर पत्रकार छ र त्यही हो होइन यस्तो उस्तो यस्तो उस्तो भन्छ त्यही अब त्यो विषयहरू त मैले यहाँ भन्न मिल्दैन होइन विषय भन्न मिल्दैन आरोपहरू धेरै छन् सत्य त केही पनि छैन आरोपहरू धेरै छन् होइन फर्जी डकुमेन्ट्स बनाएर चाहिँ मेयर बने के अरे तपाईँको के अरे बोर्डका सदस्य बनेका साथीहरू नै रहेछन् मैले आज डिस्टिङली बुझाएको छु
उहाँहरुको चित्त बुझेन भने एक्लै एक्लै भेट दिने हो है भानुसुकमै भेट दिने हो तर एक्लै सिंगल आउनु पर्छ है तर मुद्दा चाहिँ नलाउ एक्लै चाहिँ आउ सिंगल खेल्ने हो रिङ कोरेर धन्यवाद यति भन्न चाहे